हेलो गाइज, वेलकम ब्याक माई युट्युब च्यानल ईश्वर रेग्मी अफिसियल च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज मेरो भिडियोको विषय चाहिँ छ ड्रोन कसरी सेटिङ गर्न सकिन्छ, कसरी उडाउने त ड्रोन जानकारी दिन गइरहेको छु। यो स्पार्कको बारेमा थोरै जानकारी यो भिडियो सानो भिडियो क्लिप बनाएको छु, बाँकी भिडियोमा हेर्नुहोस् है त। यो डिजिआई ड्रोनको स्पार्क, ड्रोन स्पार्क, यसलाई चाहिँ ओपन गर्दाखेरि है यो स्विच बटन हो। यो स्विच बटनलाई तपाईँले एकचोटि क्लिक गरेर अनि फेरि होल्ड गर्नुहोस् है, अर्को दुईचोटि क्लिक गर्ने, होल्ड गर्ने है। सुरुमा एकचोटि क्लिक, दोस्रो क्लिक गरेर होल्ड, यो चाहिँ खुल्यो। ओके, यो चाहिँ रेडी भयो, सेम त्यही नै रहनेछ। यसलाई पनि यसलाई पनि दुईचोटि क्लिक क्लिक होल्ड है। अनि त्यसपछि यहाँ अब त्यसको यसको र यसको कम्बिनेसन हुन्छ है, यो चाहिँ देखाएको छ नि, यो र यसको चाहिँ अहिले कम्बिनेसन भएपछि, कनेक्ट भएपछि यो चाहिँ निलो हरियो बत्ती बल्यो, यसलाई कनेक्ट भइसक्यो। अब त्यसपछि हामी अब यसको म तपाईँहरूलाई रिमोटको जानकारी दिन गइरहेको छु। अब यसको रिमोट भन्ने चाहिँ यसको बटन के हो भन्दा यो स्विच बटन भयो के अरे होइन, यो चाहिँ तपाईँको क्यामेरा बटन भयो, यो चाहिँ तपाईँको अहिले जिम्पल मैले सेटिङ देखाउने छु, त्यो सेटिङमा त्यही अनुसारको यो सी बटन भन्छ यसलाई चाहिँ, यो सीबाट हामीले चाहिँ मैले चाहिँ यसको लागि यो फ्लाइट टेक अफ गर्न र ल्यान्ड गर्नको लागि राखेको छु। र यसको लेफ्ट साइडमा रहेको छ होम पोइन्ट हो, यो एच लेखेको चाहिँ, यो एच लेखेको होम पोइन्ट भयो। र यो चाहिँ पाउज गर्ने ऊ गर्ने होइन, भिडियोहरू पाउज गर्ने, र यो फेन बटन, स्पोर्ट मोड भन्ने, यो स्पोर्ट मोडले पनि के काम गर्छ भने यो स्पोर्टले तपाईँको ड्रोनलाई चाहिँ छिटो उडाउने है, हामीले यस यो ड्रोनको फास्ट स्पोर्ट मोड भनेपछि फास्ट उडाउनको छ भने यो स्पोर्ट मोडलाई हामीले अन गर्न सक्छौँ। यसरी अन गऱ्यो भने यता स्लाइड गऱ्यो भने स्पोर्ट मोड अन हुन्छ र तपाईँको हुन्छ। अनि त्यसपछि यसको काम के हो भने यसको काम चाहिँ यो लेफ्ट साइडको काम चाहिँ, यदि तपाईँले रिमोटबाट चलाउनुहुन्छ होइन, यो चाहिँ मोबाइल हाल्ने, मोबाइल राख्ने ठाउँ हो, यो चाहिँ मोबाइल राख्नु मिल्छ। यदि तपाईँले मोबाइलबाट फ्लाइट गर्नुहुन्न भने, रिमोटबाट गर्नुहुन्छ भने यसलाई यसरी भी सेप है, यसरी तान्यो भने, भी सेप गऱ्यो भने यसको यस्तो त्यसपछि तपाईँले यदि फङ्सनमा यदि क्यामेरा मोबाइलमा गर्नुहुन्छ भने होइन भने यसलाई थोरै माथि गरिदिनुहोस्, माथि यसलाई यसरी माथि गरिदिएपछि अनि त्यो यसको काम घुमाउने र माथि तल गर्ने हो। र यसको काम चाहिँ तल अगाडि पछाडि र दायाँ बायाँ गर्ने हो। अनि त्यसको पछि यो चाहिँ तपाईँको भिडियो मोड, अघिको यतापट्टिको क्यामेरा मोड थियो भने यो चाहिँ भिडियो मोड हो। अनि त्यसपछि यो चाहिँ जुन छ नि लेखेको चाहिँ, यो देखिएको जुन छ, यो देखिएको चाहिँ तपाईँ घुमाउनु भयो भने जिम्बल है, है यो तल माथि गरेछ क्यामेरा चाहिँ है। फेरि ड्रोन उडाउनको लागि तपाईँलाई चाहिने एउटा एप्लिकेसन हुन्छ डिजिआईको, तपाईँलाई म्याक्सिमम् डिजिआईको सबै के अरे फ्लाइटहरू लगभग एउटै बार एप्लिकेसनबाट चलाउन सकिन्छ। त्यो एप्लिकेसनको नाम हो डिजिआई गो फोर भनेको, यो राइट साइडको सेकेन्ड लास्टमा रहेको डिजिआई गो फोर भन्ने सफ्टवेयर। यो सफ्टवेयरले अब धेरै किसिमको ड्रोनहरू चाहिँ डिजिआई गो फोरबाट चलाउन सक्नुहुन्छ। यो गो फोरबाट सेटिङ गर्ने तरिका कस्तो भने, तपाईँ इन्टर डिभाइस भनेको छ, इन्टर डिभाइस एक्टिभ द एयरक्राफ्ट भनेर, त्यो एक्टिभ एयरक्राफ्टबाट एक्टिभ गर्न नि सक्नुहुन्छ। नत्र भने तपाईँ सेटिङमा जानुहोस्, सेटिङमा जानुहोस्, वाइफाईमा जानुहोस्, त्यसपछि स्पार्क आरसी 69922 भनेको छ होइन, यो आउँछ, यो स्पार्क आरसी 99666999222 क्लिक गर्नुहोस्। यसको मैले पहिल्यै पासवर्ड हानेको, मेरो सेटिङ भइसकेको हुनाले यसको पासवर्ड चाहिँ अटोमेटिकली कनेक्ट हुन्छ। र तपाईँले पासवर्ड हान्नु पऱ्यो भने जुनसुकै ब्रान्डको डिजिआई स्पार्कहरू, डिजिआईको लागि, स्पार्कको लागि 1234 1234 पासवर्ड रहनेछ। र हामी यो कनेक्ट भइसकेपछि अब हामी डिजिआई गो फोरको उसमा जाउँ है, डिजिआई गो फ्लाइ आइसक्यो, गो फ्लाइ आएर
गो टु अपडेट भन्छ है, त्यो यसलाई चाहिँ अपडेट गर्नुहोस्। अपडेट गऱ्यो भने तपाईँको यो जिपिएस सिस्टमहरू सबै अपडेट हुन्छ, नयाँ लेटेस्ट भर्सनहरू त्यो अपडेट गर्नुहोस्। मैले अहिले चाहिँ तपाईँलाई यो ट्रु देखाउनको लागि म इग्नोर गरेँ, अनि पछि नै म अपडेट गर्छु र गो फ्लाइ मोडमा जानुहोस्। त्यसपछि गो फ्लाइमा जानुहुन्छ तपाईँ होइन, यो डिजिआईको सबभन्दा डिजी माथि लेखेको त्यो डिजिआई छ नि, त्यो डिजिआईलाई क्लिक गर्नु भने तपाईँको होम बटन आउँछ। होम बटनमा यदि तपाईँहरूले यो इक्विपमेन्ट होइन योहरू एडिटरहरू पिक के अरे स्काई पिक्सेलहरू यिनीहरूमा सबैमा तपाईँले फोटो खिचेको फोटोहरू यहाँ हेर्न सक्नुहुनेछ होइन, एडिटरमा यसमा गएर माथि एल्बम गर्नुहोस्। त्यस्तो गऱ्यो भने त्यसरी हेर्न सकिन्छ, त्यसको बारेमा पनि तपाईँले जान्नुहुन्छ, त्यसको बारे पनि तपाईँले जान्नुहुन्छ। र त्यसपछि हामी चाहिँ यो डिजिआई भयो, अनि त्यसपछि सेकेन्डमा भएको छ त्यो एरो बटन, माथि एरो देखाएको छ त्यो बटन चाहिँ हाम्रो यो के अरे त्यो बटन चाहिँ हाम्रो टेक अफ गर्ने बटन हो। स्लाइड अफ स्लाइड टु टेक अफ भनेको छ, त्यसलाई चाहिँ तपाईँले स्लाइड गर्नुभयो भने यो आफै उड सुरु हुन्छ यो उड्नलाई, नत्र भने मैले यो रिमोटमै देखाएको जस्तरी गरेर तपाईँ उडाउन सक्नुहुन्छ, यसलाई टेक अफ गर्न सक्नुहुन्छ। सेकेन्डमा रहेको होम पोइन्ट हो, होम पोइन्टलाई चाहिँ तपाईँले यो होम पोइन्ट चाहिँ झार्ने बेलामा त यदि तपाईँलाई राख्नु पऱ्यो, अब उडाएर भ्याइयो सकियो भने तपाईँले यो होम पोइन्टमा क्लिक गरेर यसलाई चाहिँ ल्यान्ड गर्न सक्नुहुन्छ। र थर्डको भनेको यो चाहिँ यसको चाहिँ फिचर हो है, थर्डको चाहिँ हामीले फिचर हो, यो थर्डको फिचरको बारेमा म एकचोटि फेरि तपाईँलाई यसको पछि राख्नेछु, यसको यो फिचरको बारेमा होइन, यसको फिचरहरू के छ, कसरी ड्रोन सट गर्न सकिन्छ भन्ने कुरा फिचरमा राख्छु। र त्यसपछि हामी अब यो सकियो, यसको अनि तल देखाएको छ यो जिपिएस, यो तल देखाएको छ, यो चाहिँ तपाईँको होम पोइन्ट भनेर यहाँ आफ्नो लोकेसन देखाएको छ, र यो लोकेसनबाट तपाईँहरूले चाहिँ कहाँ जानुहुन्छ, तपाईँको ड्रोन कहाँ गएको छ भनेर सबै, अहिले मेरो ड्रोन यहाँ होममै छ, यहाँ आफ्नो घरमै छ, यो ड्रोन चाहिँ कहाँ गएको छ भनेर यताउता घुम्यो भने सबैतिर घुमेको ठाउँमा कुन कुन ठाउँ छ, तपाईँको ड्रोन कहाँ पुगेको छ त्यति त्यहीँ देखाउनेछ यसले, यो ड्रोन यो नाभी हो, यो चाहिँ नेभिगेसन हो। यो तपाईँको राइट साइडको सबभन्दा माथिको डट, त्यो माथिको डट चाहिँ सबभन्दा त्यो डटको काम लाग्ने सबभन्दा मेन उ गर्ने चाहिँ त्यो हो। र मैले जुन जुन जे जे अन अफ गरेको छु त्यो चाहिँ भिडियोहरू लामो भन्न सक्छ यो गर्दाखेरि होइन, सबै कुराहरू भन्दाखेरि लामो गर्न सक्छ, र तपाईँलाई बिगिनर्स मोडहरूको लागि यो गर्नुहोस्। र यो तिनवटा थोप्लामा दबाउनुहोस्, तिनवटा थोप्लामा, र सबभन्दा माथि तपाईँको ड्रोनको चित्र देखाएको छ त्यहाँ क्लिक गर्नुहोस्। ड्रोनको चित्रमा यसमा चाहिँ होम पोइन्ट सेटिङमा तपाईँहरूले यो चङ्गा र यच लेखेको, त्यो मान्छे र यच लेखेकोमा तपाईँको यो म्यानुअल हो, र यो म्यानुअल पछि तपाईँले सिकिसकेपछि यो म्यानुअल गर्न सक्नुहुन्छ र यसैको सेटिङ गर्न सक्नुहुन्छ। र होम पोइन्ट सेटिङ भनेको ठाउँमा होम पोइन्ट सेटिङमा ओके गर्नुहोस् है, होम पोइन्ट अनि यो चङ्गा जस्तो देखेर यचमा ओके गरिदिनुहोस्। त्यसपछि हाम्रो चाहिँ यसमा चाहिँ अब इनेबल डाइनामिक होम पोइन्ट भनेको छ, त्यसलाई चाहिँ यतिकै इनेबल गरिदिनुहोस्। अनि आरएसटीएट करेन्ट अल्टिट्युड भनेको छ, त्यो चाहिँ अन गर्नुहोस् है, अनि त्यो चाहिँ अन गऱ्यो भने तपाईँको अल्टिट्युडहरू होइन रिटर्न टु होम भन्ने करेन्ट अल्टिट्युडबाट होइन माथि जति छ त्यो त्यो अल्टिट्युडबाट तपाईँ रिटर्न होम गर्न गर्ने भनेर त्यो अन गरेको छु होइन, त्यो चाहिँ अनमै राख्नु होला। रिटर्न टु होम अल्टिट्युड भनेको छ 120 माथि नराख्नु होला यसको अल्टिट्युड चाहिँ होइन, माथि तपाईँले अब आफ्नो आफ्नो देशको एउटा कहाँ ऊ हुन्छ र त्यो 120 यहाँ चाहिँ 120 भनेर 400 माथि यहाँ उडाउन पाइँदैन, त्यस्तै तपाईँहरूलाई आफ्नो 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 एरियामा कतिसम्म उडाउन पाउँछ त्यही अनुसार राख्नु होला। र तपाईँलाई पर्मिसन छ भने पनि पर्मिसन गर्न सक्नुहुनेछ, र पर्मिसन गऱ्यो भने तपाईँले 200-500 भनेको छ होइन, 500 गर्न सक्नुहुन्छ तपाईँको। त्यसपछि अनि बिगिनर मोड्स भनेको कस्तो भने, तपाईँको बिगिनर मोड गर्नुभयो भने तपाईँको टोटली फङ्सनहरू सबै आफै चेन्ज भएको हुन्छ है, सबै टोटली फङ्सनहरू सबैको तपाईँले आफै यो ड्रोनको यो सेटिङले आफै के अरे सेट गरिदिएको हुन्छ। बिगिनर मोड्स भन्यो भने तपाईँको 30 एराउन्डमा माथि 30 होइन तल डिस्टेन्स 30 एराउन्डमा घुमाउन सक्नुहुन्छ, तपाईँलाई सिक्न सजिलो हुन्छ। सबभन्दा बिगिनर्स मोडमा गर्नुभयो भने तपाईँले सबभन्दा राम्रो सिक्न सजिलो र बिगिनर्स मोडमा हुन्छ, कता गयो के गर्यो ड्रोन कहाँ पुग्यो भनेर हेर्न पनि तपाईँले सक्नुहुन्छ। र यो चाहिँ बिगिनर मोड्स एकदम नयाँको लागि एकदम काम लाग्ने चिज हो, बिगिनर मोडमा अन गर्नु अनि त्यसपछि त्यो ड्रोनलाई सिधै उडाउनुहोस्, तपाईँको त्यही ड्रोनभित्रबाटै अरू सेटिङहरूको त्यसलाई हेर्नु पर्दैन, त्यो चाहिँ आफै सेटिङ त्यही सेटिङ गरेको हुन्छ। मैले चाहिँ यो बिगिनर मोड अफ गरेँ,
र सेट फ्लाइट अल्टिट्युड भनेको छ, अल्टिट्युड भनेको हाम्रो 120 मिटर भन्दा माथि पाइँदैन। यदि तपाईँ पर्मिसन छ भने 500 बनाउन सक्नुहुनेछ होइन। अब अरू नै डिजिआईको म्याभिक प्रोहरू होइन, त्यो ठुल्ठुलो ड्रोनहरू छ भने पनि ऊ गर्न सक्नुहुनेछ, के अरे बढी बनाउन सक्नुहुन्छ आफ्नो पर्मिसन अनुसार। अनि त्यसपछि आएछ इनेबल ट्याक्स डिस्टेन्स भन्ने, म्याक्सिमम् डिस्टेन्स भन्ने छ, अन गर्नुहोस् होइन। त्यसपछि सेट म्याक्सिमम् फ्लाइट डिस्टेन्स भने छ, त्यो आफ्नो होइन फ्लाइट डिस्टेन्स कतिको कति डिस्टेन्ससम्म आफूले चलाउने हो त्यो छ, मैले 5000 राखेको छु, तपाईँले कतिसम्म टाढा लैजान मन लागेको छ त्यति गर्न सक्नुहुन्छ। र त्यसपछि यो सेन्सर भन्ने कुरा नि केही होइन। अनि त्यसपछि यो दोस्रो नम्बरको थोप्लो यो जस्तो, यसमा चाहिँ इनेबल भिजुअल अप्ट्याकल अवोइडेन्स भनेको छ, यसलाई चाहिँ अन गर्नु होइन, इनेबल ब्याकवर्ड फ्लाइङ, यो दुईवटालाई चाहिँ तपाईँले अन गर्नुहोस्। जसरी यो दुईवटालाई अन गर्नु, त्यसपछि इनेबल एडभान्स केचर कन्ट्रोल र यो तलकोलाई चाहिँ अन गरे नि हुन्छ नगरे नि हुन्छ आफ्नो विचारको कुरो। त्यसपछि थर्ड आयो तपाईँको रिमोटकोमा, रिमोट कन्ट्रोलमा अघि मैले भने रिमोट देखाएको थिएँ, त्यो सी मोड भनेको छ यो सेकेन्डमा होइन, यो एफएन मोड भनेको जिम्बल फलो होइन, पिबिएस मोड भनेर राखेको छु, एफएन मोड अघि मैले भने, त्यो एफएन मोडमा चाहिँ त्यो तपाईँले चेन्ज गर्नु पनि सक्नुहुन्छ है, यसरी चेन्ज पनि गर्न सक्नुहुन्छ यसलाई चाहिँ, मैले चाहिँ चेन्ज गरिनँ, मैले यही राखेँ। र तपाईँले टेक अफ मोड है, यो चाहिँ सी भनेर मैले टेक अफ र ल्यान्डिङ गर्न मिल्छ भनेर अघि सी मोड देखाएको थिएँ, यसमा यो पनि त्यही हो त्यो र। अनि त्यसपछि यो आयो, त्यसपछि यो हाम्रो नेटवर्कको जस्तो होइन, नेटवर्कको जस्तो यो वाइफाईको सिग्नल जस्तो देखेको छ चौथो नम्बरमा, त्यो चौथो नम्बरमा तपाईँको ड्रोनको च्यानल हो है, ड्रोनको च्यानल मोड हो 2.4G भन्ने, एसएसडी आइडी भन्ने, अनि वाइफाई पासवर्ड भन्ने 1234 1234 हो होइन त्यसको लागि। अनि त्यसपछि हामीले चाहिँ यो त्यसपछि ब्याट्रीको यो आयो, ब्याट्रीको पर्सेन्टेजहरू तपाईँले हेर्न सक्नुहुन्छ र फ्लाइट टाइम कति भयो होइन, कति पर्सेन्ट ब्याट्री छ होइन, ब्याट्री कति पर्सेन्टमा के अरे रिटर्न डाउन गर्ने हो, लो ब्याट्री पर्सेन्ट होइन 20% के अरे वार्निङ होइन, यो ब्याट्रीको लो भएको 20% वार्निङ दिने भनेर मैले बनाएको छु, यसलाई तपाईँले बढाउनु सक्नुहुन्छ 30% 40% 50% राख्न सक्नुहुन्छ, मैले चाहिँ 20% राखेँ। र फ्लाइट टाइम कति हो भनेर डिटेल भनेर तपाईँको डिटेल भयो भने यो डिटेल हेर्नुहोस्, ब्याट्रीको डिटेल कतिचोटि चार्ज गरियो हामीले त्यो सबै हेर्न मिल्छ यो डिटेलमा होइन, ब्याट्रीको चिट चार्ज भएको छ भनेर। अनि त्यसपछि यो तलको आयो क्यामेरा मोडमा आउँ हामी, क्यामेरा मोडमा यो जिम्बल स्विच है, अघि मैले भने नि यो क्यामेरा तल यो ड्रोनको क्यामेरा तलमाथि गर्छ भनेछ, त्यो ड्रोनको क्यामेराको स्पिड चाहिँ होइन 10 राख्नुहोस् होइन, तपाईँहरूलाई बिगिनर मोड छ भने सबभन्दा स्लो राख्दा ठिक हुन्छ, किनभने स्लो र घुमाउँदाखेरि तपाईँहरूलाई हात बसेको हुँदैन, र एकदम नयाँ चलाउनेहरूलाई चाहिँ स्लो गर्नुहोस्, सायद 5-6-7 राख्नुहोस् होइन, 8-10 राख्नुहोस्, यदि सिनेमेटिक भिडियोहरू पनि 10-15-20 होइन आफूलाई हात बसेको अनुसार 10-20 राख्दा क्विक, जति क्विक गर्न मन लाग्छ त्यति नै गर्नुहोस्, त्यसको लागि केही फरक परेन। र त्यसपछि अब आयो हाम्रो तिनवटा डट डटमा है, तिनवटा डट डटमा लास्टको यो तिनवटा डट डटमा गयो भने हामीले चाहिँ यो मेजरमेन्ट युनिट होइन, हामीले के किलोमिटरमा गर्ने हो कि, अरे मिनट पर आवर गर्ने हो कि, मिनट पर सेकेन्ड गर्ने हो कि, मिनट किलोमिटर पर आवर गर्ने हो कि, हामीले किलोमिटर पर आवर गरियो होइन, तपाईँको यहाँ फ्लाइट टाइममा देखाउँछ, डिस्प्लेमा देखाएको हुन्छ र त। अनि त्यसपछि यो एउटा कुरो सबभन्दा राम्रो कुरो के छ भने, यसको सेलेक्ट लाइभ ब्रोडकास्ट प्लेटफर्म भनेछ है, तपाईँले यो प्लेटफर्मबाट सबै तपाईँहरूले कुनबाट लाइभ जाने भनेर तपाईँको वेबसाइटदेखि लिएर तपाईँको फेसबुक भयो, युट्युब भयो होइन, तपाईँको ट्विटरहरूबाट त्योबाट तपाईँको लाइभ जान मिल्ने त्यो जुन छ त्यो यो सेलेक्ट लाइभ ब्रोडकास्ट प्लेटफर्म भन्ने, योबाट लाइभ गर्न सकिन्छ है, हामीले चाहिँ यो ड्रोन उडाउँदाखेरि फेसबुकबाट लाइभ गर्न सकिन्छ, युट्युबबाट राम्रो कस्टम भनेको तपाईँले आफ्नो यो वेबसाइट हालेर अब यसमा चाहिँ अब वेबसाइट इम्पोर्ट गर्नुहोस् है, अनि त्यसमा चाहिँ कस्टम गरेर त्यो वेबसाइटबाट तपाईँले लाइभ दिन सक्नुहुनेछ है, त्यसमा लाइभ दिन सक्नुहुन्छ है, यसको राम्रो पोइन्ट भनेको के अरे फेसबुक लाइभहरू दिन सकिन्छ। अनि त्यो चाहिँ क्यालिब्रेसन म्याप, यो क्यालिब्रेसन भन्ने चाहिँ कसो भने, यो क्यालिब्रेसनको लागि चाहिँ फेरि छुट्टै यो क्यालिब्रेसनको लागि अलग्गै भिडियो बनाउनु पर्ने हुन्छ, यो क्यालिब्रेसन अहिले नै यो भिडियो लङ हुन्छ क्यालिब्रेसन गराउनलाई भने, त्यस भएर अहिले चाहिँ यो छोडिदिउँ। अनलकिङ लाइसेन्स भनेको छ, लाइसेन्स अनलकिङको लागि तपाईँहरूले अहिले मैले यो देखाएर पनि काम छैन होइन, अनलकिङ लाइसेन्स भने तपाईँले लाइसेन्स अनलकिङ गर्न सक्नुहुन्छ। र चाहिँ अब अर्को चाहिँ
होइन म्याक्सिमम भिडियो केस क्यापेसिटी भनेको 16 GB जति जिबी राख्ने हुन्छ तपाईँलाई होइन 2 GB राख्नुहुन्छ कि अटो राख्नुहुन्छ कि होइन अटो नै राखिदिउँ होइन अटो राखिदिउँ मैले चाहिँ 16 GB राखिदिएको छु त्यो अटो राखिदियो भने पनि अनि त्यसपछि क्लियर केज अटोमेटिकली होइन क्लियर केज सबै तपाईँ ऊ अटोमेटिकली क्लियर हुन्छ कि गर्न मन छ भने त अन गरिदिनुहोस् नत्र भने त्यतिकै राखिदिनुहोस् डिभाइस नेम तपाईँले चेन्ज गर्न सक्नुहुन्छ मैले चाहिँ रेडमी राखेको छु है त्यो तपाईँले चाहिँ यो डिभाइस नेममा गएर चेन्ज गर्न सक्नुहुन्छ अनि यसको बारेमा सबैहरू यहाँ लेखेको छ एबाउट भनेर है WWDJI.com होइन यसबाट चेक गर्न सक्नुहुन्छ तपाईँहरूले एबाउटबाट पनि ल यसको सेटिङ चाहिँ यही हो पक्कै पनि तपाईँहरूले यो भिडियो हेरेर थोरै भने पनि जानकारी लिनुभयो होला आज मैले सबै कुराहरू राख्दाखेरि भिडियो धेरै लामो हुने भएको हुनाले यसको फिचरहरू र त्यसपछि अब यसलाई दायाँ बायाँ घुमाउनेदेखि लिएर यसको मोडहरूदेखि लिएर होइन यसको फिचरहरू यस एक्टिभ ट्र्याक मोड क्विक सर्टहरू हो त्यसको बारेमा चाहिँ फेरि म अर्को भिडियो बनाउनेछु र तपाईँहरूले चाहिँ स्टोर रेडमी अफिसियलमा गएर तपाईँहरूले सब्सक्राइब बटन दबाउन सक्नुहुनेछ र सब्सक्राइब यो भिडियो लाइक सेयर अनि त्यसपछि तपाईँहरूको भएका कमेन्टहरू होइन यस्तो भए राम्रो हुन्थ्यो अझ यस्तो गर्न सक्नु भए सुझाव सल्लाहहरू र अब तपाईँहरूलाई हेर्न मन लागेको कुराहरू जापानमा कुनै कुराहरू देख्न मन लागेको कुराहरू तपाईँहरूले अझ केही छन् भने होइन जान्न मन लागेको कुरा केही छन् भने सेयर गर्नुहोस् म पक्कै पनि तपाईँलाई एउटा भिजुअली देखाउने कोसिस गर्नेछु र यति भन्दै आजलाई बाई बाई नमस्ते.